नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै स्वादिलो सोयाबिन र आलुको एकदमै नयाँ तरिकाको अचारको रेसिपी शेयर गर्दैछु। सुरु गरौँ। सुरुमा मैले एउटा बाउलमा 1 कप सोयाबिन लिए। यो सोयाबिन राखेसँगै यसमा मनतातो पानी राखिदिने। सबै सोयाबिन डुब्ने गरी मनतातो पानी राखिसकेपछि यसलाई अब छोपेर 5 मिनेट जति राम्रोसँग भिज्न दिने। यसलाई यहाँ भिजाउन राखेको 5 मिनेट भइसकेको छ। अब भने हामीले यो सोयाबिनबाट पानीलाई निचोरेर एउटा प्लेटमा राख्ने। यसरी नै मैले सबै सोयाबिनलाई पानीबाट निचोरेर अलग गरिसकेकी छु। अब यो अलग भइसकेको यो सोयाबिनलाई हामीले भुटेर तयार गर्ने। त्यसको लागि मैले एउटा प्यान बसाले। अब यो तातेको प्यानमा थोरै तेल राख्ने। तेल राम्रोसँग तातिसकेपछि अब भने यसमा अघि तयार गरेको सोयाबिनलाई भुट्नको लागि राख्ने। आगोको हिटलाई मिडियममा राख्ने र यो सोयाबिनलाई हामीले राम्रोसँग चलाएर भुट्ने। केही बेर सोयाबिनलाई यतिको भुटिसकेपछि यसको कलर चेन्ज भइसकेको छ। अब भने यो सोयाबिनलाई एउटा बाउलमा खनाउने। सबै सोयाबिनलाई खनाइसकेपछि अब फेरि यही प्यानमा थोरै बदाम भुट्दैछु। प्यान राम्रोसँग तातेको हुनाले यो बदामलाई भुटिन धेरै टाइम लाग्दैन। केही समयमा यो बदाम भुटेर तयार हुन्छ। यसरी बनाउन लागेको यो सोयाबिन र आलुको अचारमा यो बदामको छोप एकदमै मिठो हुने हुँदा मैले चाहिँ यहाँ बदामलाई भुटेर राख्दैछु। बदाम भुटेर तयार भइसक्यो। यसलाई एकछिन सेलाउन दिने। सेलाइसकेको बदामलाई अब हामीले पिसेर तयार गर्ने। त्यसको लागि यसलाई मैले एउटा मिक्सी जारमा राखेँ। अब यसलाई पिसेर यतिको बनाए। यो तयार भइसकेको छ। यसलाई खनाउने र अब यही मिक्सी जारमा फेरि हामीले उसिनेर राखेको टमाटरलाई हाल्ने। हजुरले यसको ठाउँमा पोलेको टमाटर पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै यसमा मैले सानो टुक्रा अदुवा राखेँ। अदुवा राखिसकेपछि यसमा मैले सानो टुक्रा लसुन पनि राखेँ र केही सुकेको खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्नुहोला। अब यसलाई पनि राम्रोसँग पिसेर मसिनो यसको पेस्ट बनाउने। यतिको भएपछि यो तयार भयो। अब भने हामी अचार बनाउन सुरु गरौँ। अघि हामीले सेलाउन राखेको सोयाबिनमा यसरी उसिनेर राखेको 3टा मिडियम साइजको आलु राखेँ मैले। यो सँगै यसमा मसिनो गरी काटेको प्याज र थोरै हरियो खुर्सानी राखेँ। यो सँगसँगै हामीले सुरुमा पिसेर राखेको टमाटर र अदुवा लसुनको पेस्ट पनि राखेँ यसमा। यो सबै कुरा राखिसकेपछि यसमा स्वादअनुसार नुन पनि राख्ने। स्वादअनुसार नुन राखेसँगै यसमा मैले थोरै रातो धुलो खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अब भने यसमा हामीले पिसेर राखेको बदामको छोप राख्ने। यदि हजुरसँग बदामको छोप छैन भने अरू छोप पनि युज गर्न सक्नुहुन्छ। अब यसलाई झान्नको लागि मैले प्यान बसाले र तातेको प्यानमा ठुलो चम्चाको 1 चम्चा जति तेल राखेँ। तेल राम्रोसँग तातिसकेपछि यसमा मैले सानो चम्चाले 1 चम्चा मेथी राखेँ। अब यो मेथीलाई राम्रोसँग फुराउने। मेथी राम्रोसँग फुरिसकेपछि ग्यास प्लेटलाई अफ गर्ने र तेललाई एकैछिन सेलाउन दिने। अब एकैछिन सेलाएको तेलमा थोरै बेसार राख्ने र यो तेलबाट अचारलाई झान्ने। अचार झानेसँगै यसमा अब कागतीको रस राख्ने। मैले अमिलोमा यहाँ कागतीको रस राखेँ। हजुरले यसको ठाउँमा चुक अमिलो पनि राख्न सक्नुहुन्छ। कागतीको रस राखिसकेपछि अब यसमा मसिनो गरी काटेको हरियो धनिया राख्ने र अब यो सबै अचारलाई राम्रोसँग मिक्स गरेर राम्रोसँग मोल्ने। यसरी यो अचारलाई मोल्दा आलुलाई हल्का गरी म्यास गरिदिने। अलिअलि आलु म्यास गरेर यो अचार मोल्दा अझ स्वादिलो बन्छ। केही बेर यो अचारलाई यतिको मोलिसकेपछि अब भने यो अचार बनेर तयार भइसकेको छ। एकदमै थोरै सामग्रीबाट घरमा नै एकदमै छिट्टो बनेर तयार हुने यो आलु र सोयाबिनको अचार हजुरले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। झन् यसमा हजुरले बदामको छोप राखेर बनाउनु भयो भने यो अझ टेस्टी हुन्छ। हजुरले यो रेसिपी ट्राई गर्नुभएपछि कस्तो लाग्यो हजुरहरूको सल्लाह र सुझाव भन्न नबिर्सिनुहोला। र यस्तै रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।